ल गाइस हामी चाहिँ आज कहाँ जाँदैछौँ? हामी आज छिकेश्वरी जाँदैछौँ। लाएर रमाइलो हुँदैछ गाइस। रवि सर चाहिँ अगाडि हुनुहुन्छ, हाम्रो काइला बरो छेक्यो छेक्यो एउटाली जाँडा भने जस्तै भइरहेछ गाइज। कस्तो लागेर चिन्थ्यो म्याडम? भाइ एक्साइटिङ गुरुङ दिदी ए सर चाहिँ कस्तो भइरह? गर्मीमा जाडो भएर काइला काकालाई त नसोध्नु है होइन त्यसै हात छोडेर पछाडि फर्किनु। म यसो तलतिर गराउँछु। ओ गुरुङ भाइ के छ? हेलो सर चाहिँ के छ? ल गाइस हामी चाहिँ आज छिकेश्वरी जाँदैछौँ हाम्रो जम्बो टोलीसँग। झाडो भएको मलाई त के चढ यार। बाटो पनि बब्बाल, रातभरि पानी परेर होला, एकदम दामी खुलेको मौसम। जाडो भयो गाई, जाडो भयो। आबु खैरेनीबाट अलिकति माथि छिकेश्वरीको डाँडातिर जाँदैछौँ। तर एउटा डाँडो काटिसके पछाडि हामी ओह्रालोमा छौँ गाइसहरू। मलाई चाहिँ डेन्जर जाडो भइरहेको है। हाम्रो गुरुङ भाइले चाहिँ लास्टै जाडो भइरहेको अरे। रवि सरलाई कस्तो भयो? जाडो भयो हेर्नुहोस् है गाइस, हाम्रो दाजुभाइहरू, हाम्रो पुर्खाहरू हरायो। अर्को बादली हाम्रो सर कराइरहेछ। कस्तो लागिरहेछ इन्दु म्याडम? ओ इन्दु हाई। दुईटा रहेछ, तिनटा भए हामी हुन्थ्यो। सन्जु र इन्दु हाइट पनि सेम छ। खै खरे खरे होला। तिमी जाएको है, तिमीलाई नयाँ संसारै लाग्छ होइन? वाउ दामी छ हेर्नु न। आमा वेदर चाहिँ दामी हो कि। रोड रोड होइन यो त्यस्तो कालो भएको रोड चाहिँ असाध्यै दामी लाग्छ क्या। है गाइस घुम्न खस्ने ठाउँ यस्तो पहाड छ। छिकेश्वरी जाने यो चाहिँ मुक्लिन बजार होइन? वाउ ल गाइस, जिउँदै स्वर्ग हेर्नु छ भने छिकेश्वरी आउनुहोस्। दिउँसोमा नआउनुहोस्, बेलुकामा नआउनुहोस्, बिहानमा आउनुहोस्। पानी परेको बेलामा आउनुहोस्। मलाई त सेम हाम्रो गाउँ लाग्यो यार।
हामी चाहिँ कुहिरोको बिचमा छौँ त्यो रोडमा जान्छौँ हामी यहाँबाट माथिबाट कलाएर घुमेर अब हामी यहाँबाट खाल्टोमा झरेर उयो माथि देख्यौँ डाँडा चाहिँ कुन चाहिँ डाँडा हो हामी त्यो माथितिर उजो डाँडा हो हजुर के भन्नुभयो त्यो डाँडा त हामीलाई पनि थाहा डाँडा भन्ने त तर छिम्केश्वरी भन्ने चाहिँ बल्ल थाहा भयो ल गाइजहरू हामी चाहिँ यहाँबाट टक्क लाएर यो गाउँ हुँदै ऊ माथिको यो डाँडामा पुग्छौँ यो डाँडा होइन यो यतापट्टिको डाँडा खै कतापट्टिको हो यो डाँडामा हामी आज जाँदैछौँ है गाइस यहाँनिर चाहिँ हल्का अब अफरोड सुरु भयो यो खोलामा मात्रै हो फेरि पिच नै छ यतिको बाटोमा जस्तो गाडी पनि जान सकिन्छ नसक्ने भन्ने चाहिँ छैन यो चाहिँ खहरे खोला गाइस हाम्रो गुरुङ भाइ चाहिँ कामिरहेछ जाडो भएर डेन्जर जाडो भन्दा पनि है यहाँ झर्ना जस्तो नि रहेछ ल त हाम्रो शुक्र चुमान ज्यूले चाहिँ यहाँनिर एउटा पुल चाहिँ हालिदिनु पर्यो यताको को रे गाउँपालिका अध्यक्ष शुक्र चुमान छिम्केश्वरी गाउँपालिकाको आबु खैरेनी गाउँपालिका ल है गाइस ब्याक यु यो खोला त्यो सेतो फुल देखायो नि भाइ उनीहरू दिनमा आउँथ्यो बुतो खाली बेलामा हाम्रो कामलाई चाहिँ ल हाई है गाइस यो हाम्रो गुरुङ भाइको आइफोन 17 भन्दा कम भिडियो चाहिँ आउँदैन भनेर चाहिँ हामी भिडियो बनाएर आयो होइन हेरौँ कसको भिडियो दामी ल होइन त गुरुङ भाइ ल गाइजहरू यो मानुङकोट होइन नझुकिनु होला यो छिम्केश्वरी हो ऊ माथि झर्दा रहेछ क्या ऊ सिधा देखेन ऊ यहाँनिर है गाइजहरू यो चाहिँ हिमाल होइन यो पहाड माथि चाहिँ कुहिरोले हिउँ जस्तो देखिएको हो रे क्या झरना झर्यो झर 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 खोला बग्यो कल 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 तिम्रो मायाले के गर्यो मन भयो चञ्चल है गाइज यो पहिरो चाहिँ 3-4 वर्ष अगाडिको पहिरो हो हाम्रो घरबाट देखिन्छ नमस्ते आमा है गाइजहरू हामी चाहिँ अघि माथि देखेको डाँडामा आइसक्यौँ हाम्रो काइलापुर पहलै रहेछ अहिलेसम्म बाटो चाहिँ एकदम दामी छ गाइज यही पहिरो हो त्यहाँ घरबाट देखिन्छ होइन पहिरो है गाइजहरू कच्ची बाटो सुरु भयो यो पनि एकैछिन मात्रै हो धेरै बेर होइन माथि छ पिच
अनि तपाईँ कति यता पनि सब आइसक्यो ए म माथि पुगिसकेको छु ल है गाइज यो मानुङकोट होइन फेरि पनि माइक्रो पनि आउँदो रहेछ त यी पनि आएन बन्दीपुरको रुटमा आयो बन्दीपुर हो क्या त्यता जाने बन्दीपुर हो क्या त्यता हो त्यतापट्टि हो है गाइज यहाँ माथि चाहिँ खत्रै अफरोड रहेछ यो चिल्केश्वरी रिजोर्ट यो बन्दैछ यो बनेर भ्याएपछि दामी देखिनेवाला छ यो रिसोर्टकै हो जस्तो लाग्यो मलाई चाहिँ होला होइन यार पुरै कम्पाउन्डभित्रै छ जस्तो हाल्दा चाहिँ होस् न हामी चाहिँ डाँडामा आयौँ त तिम्रो झर्ना हेर्न मन छ भने झर्नाको टुप्पा हेर्न मन छ भने त्यो यार गुरुङ भएको इच्छा चाहना पुरा हुँदैछ त वाउ ल गाइस आज यो स्यामसङ ग्यालेक्सी S26 अल्ट्राको भिडियो के भन्छ अरे स्टेबिलिटी चेक हुँदैछ यो उफ्रिँदा पनि भिडियो उफ्रिन्छ कि उफ्रिँदैन भन्ने कुरो हो हामी चाहिँ यहाँ लास्टै उफ्रिरहेछौँ हामी चाहिँ यो भिडियो रिक्स लिएर भिडियो बनाउँदैछौँ गाइज यहाँ एउटा हातै यसरी समाउनु परिरहेको छ गाडी यहाँ यस्तो बाटो छ यार स्वर्गभन्दा कम छैन यो ठाउँ है गाइजहरू बाइक चाहिँ बिचबिचमा ठेल्दै ठेल्दै आउनु भएको छ उहाँहरू चाहिँ तर गाडी चाहिँ यो राक्षस हामी चाहिँ राक्षस गाडीमा आएको कारणले गर्दाखेरि ल गाइजहरू लाउनु ल यहाँबाट चाहिँ हामी 1100 मिटर हिँड्नु पर्ने छ उकालो बाटो सिडी सिडी 1100 मिटर हेलो गाइज हाम्रो गुरुङ भाइ चाहिँ वर्ल्ड कप हेरिरहेको छ ए ल मेरै खिचिरहेको रहेछ ल ठिक छ म नि आउनु पऱ्यो नि होइन भिडियोमा ल ठिक छ हाई हेलो ल धेरै वर्षपछिको हाम्रो चाहना आज पुरा हुँदैछ गाइज हामी चाहिँ आज छिम्केश्वरी मन्दिर दर्शनको लागि जाँदैछौँ हामी मात्र होइन यहाँ धेरैजनाहरू हुनुहुन्छ हामी चाहिँ सबैजना मिलेर एकैचोटि आयो भनेर भनिदिउँ न है ल है गाइज हाम्रो सन्जु मिस ल हेर्नु त हिँडेको यस्तो पाराले कहिले पुगिन्छ कस्तो लागिरहेछ सिन्धु मिस सन्जु मिस कस्तो लागिरहेछ हे सुना है पूरी धरती तू चलाता है भगवान है कहाँ रे तू खुदा है तू ल गाइस ल हाम्रो गुरुङ भाइ चाहिँ ब्याग बोकेर क्यामेराम्यान बन्दैछ हाम्रो सन्जु मिस चाहिँ फ्ल्याट हामी चाहिँ अहिले 1965 मिटरको अल्टिट्युडमा छौँ अब चाहिँ बल्ल रियल सिडी सुरु हुँदैछ छिम्केश्वरी मन्दिर जाने बाटो हामी गाडीबाट
लगभग आधी घन्टा जति हिँड्नुपर्छ भन्ने कुरा भएको थियो। हामी लगभग 20 मिनट जति हिँडिसक्यौँ र यहाँ चाहिँ नेपालको झन्डा र रवि सर चाहिँ उहाँ पुगिसक्नु भएको छ। रवि सर हात हल्लाउँदै हुनुहुन्छ। हिन्दू मिस पछि पछि अरू गाइजहरू चाहिँ गुरुङ भाइ जोस् रमाइलो हुँदैछ। नेपालको झन्डा रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो र गाछरी यो बल्दो यो सान हाम्रो। ल है गाइज हामी चाहिँ फाइनली छिम्केश्वरी मन्दिर आइपुगेका छौँ। ल इन्दु मिस यहाँसम्म आइपुग्दा कस्तो लागिरहेको? हो सरलाई कस्तो लाग्यो? बिन्दास आनन्द हल्का कस्तो लाग्यो? हिँड्न सहिलो गाडी चलाउनु 20 मिनेटमा आइपुग्यो। हामी पनि 20 मिनटमा आयो। हामीलाई चाहिँ 20 मिनटमै आयो तर त्योभन्दा अगाडि चाहिँ हामीले घडी हेरेनौँ कि। ल आजको हाम्रो कम्पिटिसनको सबैभन्दा विनर हामीले किन भन्दा कम्पिटिसनमा स्टिडी विन्स भनेर राखेको थियौँ। यो मान्छेलाई चिन्नुहुन्छ है? यो मान्छे चाहिँ विजय गुरुङ भन्ने मान्छे है गाइज। यो खराएको पछि पछि दौडेको कछुवा। के छ इन्दु मिस? ठिक छ ल है गाइज, मेरो हालखबर पनि ठिकै छ। म नि यहाँ आइसकेँ, रमाइलो भयो आज। छिम्केश्वरी माई मन्दिर। दर्शन चुटी गर्ने है एकचोटि गर्ने खोला, त्यो खोला तरिएको थियो नि हामी। यही खोला त हो। यस्तो मिठा हावा चलेको यहाँ त झोकेर यसो हाम फालिन्छ, ब्रेक त लाग्छ होला मस्तिको लागि मात्र। होइन
बालकमै प्रसन्न हुआ ल गाइस यो चाहिँ बुढीदेवी छिम्केश्वरी माईको आमा। छिम्केश्वरी मन्दिर चाहिँ यहाँ थियो, कुहिरो लाएर नदेखेको। छोरीले बलि खायो भनेर चाहिँ आमा रिसाएर यहाँ आएर बस्नु भएको अरे भनेर भन्ने चलन रहेछ। शीतल लाग्यो है घाम लागेर छुट्टै यहाँ यो अर्कै हुन्छ। ल गुरुङ भाइ यता हेर कस्तो लागिरहेछ? एकदम दामी वेदर चाहिँ दामी छ। सिन हेर्न नपाए पनि सिनभर पछि जता हेरे नि हुन्छ होइन। वेदर फिल गर्ने कुरा हो नि त होइन। सिन भने त हेर्ने कुरा हो, जहिले हेर्दा नि हुन्छ, जसले हाले हेर्दा नि हुन्छ। तपाईँले खाना खाएन भने त पछि माथि गएरै कता थाहा पाएन त हामीले त। नागे पोखरी जाँदा हेलो गाइड्स। हेलो ओह्रालो झर्न त रमाइलो भएर है। तर खुट्टा कामिरह हो
बजार गाइजहरू सब्सक्राइब के अरे के गर्ने रे सब्सक्राइब हेर्दा ल हेर हेलो कल्चरल ड्रेसमा छ सबैजना यार सुड्का होला यार पहिला क्या टाइम दिने काठमाडौँ सहर त त्यही रहेछ यार यहाँबाट हेरेर गोरखकाली ढलटार गर्ने यहीँबाट मान्छे जान्छ हो नि यहाँबाट हिँडेर जानु ल ल गाई चाहिँ यहाँ चाहिँ दुईजना चाहिँ ड्युको लागि बाजिराख्ने है हाम्रो गुरुङ भाइको जिउ खाइलाग्दो किन छ ल हेर्नुहोस् गाइज यो कारणले गर्दाखेरि खाइलाग्दो जिउ छ खुवाइ हेर्नुहोस् खुवाइ ल खाइयो है यता खाएल भन्ने कि नखानुला खाएल ल ल ल ल ल सबैले ल खाए ल ल 1 2 3 खाएल खाएल